Hello everybody, welcome back to Hello PCM channel. योभन्दा पहिला चाहिँ हामीले बाइनोमियल थ्योरमका डिफरेन्ट मेजर कन्सेप्ट्सहरुको बारेमा हामीले डिस्कस गरेका थियौं। आज पनि हामी त्यही डिस्कस गर्छौं। आज चाहिँ जुन बाँकी थियो, जुन कन्सेप्ट्स हिजोको या पहिलाको भिडियोमा हामीले कम्प्लिट गर्न सकेका थिएनौं, त्यही कन्सेप्ट्सलाई चाहिँ हामी आज कम्प्लिट गर्छौं। अनि लास्ट भिडियोमा चाहिँ के भएछ भन्देखि डबल साउन्ड सुनिएको रहेछ। त्यो चाहिँ मैले थाहा पाइन हैन, अपलोड गरिसकेको थिएँ। अब पछि मात्रै थाहा पाएँ। अब चाहिँ त्यस्तो नहोला है त। अब चाहिँ म ख्याल राख्छु आफ्नो तर्फबाट पनि। ल आजको चाहिँ स्टार्ट गरौँ। फर्स्टमा हामीले चाहिँ योभन्दा पहिला के डिस्कस गरेको थियौं भन्देखि a + b पावर n को एक्सपान्सन हामीले डिसाइड गरेको थियौं। a + b पावर n को डिस्कसन हामीले के भनेको थियौं? यसको एक्सपान्सनमा nc0 a को पावर n b को पावर 0 प्लस nc1 a को पावर n-1 b को पावर 1 राइट प्लस nc2 a को पावर n-2 b को पावर 2 a को पावर घट्दै जान्छ b को पावर बढ्दै जान्छ भनेर भनेको थियौं हामीले। प्लस लास्टमा के हुन्छ ncn a को पावर 0 b को पावर n यहाँसम्म जान्छ। हामीले यही डिस्कस गरेको थियौं राइट। अब यसलाई हेर्नुस् है त। यसलाई हजुरले त समेसनमा लेख्न त सिक्नु भएको छ होला। हामीले अर्थमेटिक प्रोजेक्सन, जियोमेट्रिक प्रोग्रेसन त्यो ए या सिक्वेन्स एन्ड सिरिजमा त हामीले लेखेका थियौं हैन। त्यही हेर्नुस् है। यसलाई म के लेख्छु भन्देखि समेसन एउटा के लेख्छु यहाँ हेर्नुस् है त। समेसन एउटा टर्म बनाउँछु, आर बनाउँछु, आर भन्ने टर्म बनाउँछु या आर ए बनाऊ। आर इज इक्वल टु 0 देखि आर इज इक्वल टु n सम्म एउटा समेसन बनाए। अब आर को टर्ममा यो समेसन भित्र हामीले के को टर्ममा लेख्नुपर्छ? आर को टर्ममा। हेर्नुस् n त सबैमा छ, n यहाँ पनि छ, n यहाँ पनि छ, n यहाँ पनि छ, n यहाँ पनि छ भनेपछि n त सबैमा छ। n c यहाँ 0 छ, 1 छ, 2 छ, 3 छ, त्यस्तै गर्दै गर्दै n सम्म छ। पहिला r यहाँनिर r लेख्यो भने पहिला r को भ्यालु 0 अनि प्लस 1 समेसन भने त एड हुँदै जाने हो। भनेपछि r इज इक्वल टु 0 देखि n सम्म यो बढ्दै जान्छ। यो त यति त हामीले लेख्यौं राइट। सबैको हामीले समेसनको टर्ममा लेख्यौं। यो एनसीआर भन्ने यो कोफिसिएन्ट त हामीले सबै आर को टर्ममा लेख्यौं। अनि a को पावर n छ, n-r लेखौं, b को पावर r लेख्छु। यहाँ हेर्नुस् है त। यो भयो भने यो एउटा मैले यसलाई यसरी लेखेँ। अब कसरी किन यो लेखेँ म बुझाउँछु तपाईहरुलाई। पुट r इज इक्वल टु 0 के आउँछ nc0 a को पावर n-0 b को पावर 0 इज इक्वल टु nc0 a को पावर n b को पावर 0 फर्स्ट टर्म आयो राइट। r इज इक्वल टु 1 हाल्यौं भने के हुन्छ nc1 a को पावर n-1 n-r छ यहाँ, त्यही भएर n-1 b को पावर r भने 1 इज इक्वल टु nc1 a को पावर n-1 b। त्यस्तै r इज इक्वल टु 2 हाल्यो भने nc2 a को पावर n-2 b को पावर 2 आयो। अनि समेसन भन्नेको चाहिँ के हो भन्देखि एडिसन हो। r1 प्लस r2 प्लस r3 प्लस यसरी नै rn सम्म जाने हो हैन। यिनीहरुलाई एड गर्ने हो भनेको nc0 यस्तै गरेर यो एक्सपान्सन आइदिन्छ। समेसनले त एड गर्ने हो। यो सबै टर्म्सहरु जुन छ नि, यो जुन टर्म्सहरु छ यसलाई एड गर्ने भनेर भनेको समेसनले त। त्यही भएर यसलाई हामीले त्यही भएर a + b पावर n लाई a + b पावर n को दुईटा फर्मुला हामीले याद गर्नु पर्यो। फर्स्ट फर्मुला मैले यो भन्दा पहिला क्लासमा नि भनेको थिएँ, nc0 a को पावर n b को पावर 0 प्लस nc1 a को पावर n-1 b को पावर 1 प्लस यसरी नै ncn a को पावर 0 b को पावर n। यो एउटा फर्मुला भन्ने मैले भनेको थिएँ हैन। अब यसलाई नै हामीले मोडिफाई गरेर के लेख्न सक्ने रहेछौं? r को टर्ममा r इज इक्वल टु 0 r इज इक्वल टु n सम्म ncr a को पावर n-r b को पावर r। यो हाम्रो फर्मुला राइट। a + b को पावर n को एक्सपान्सनको लागि यो दुईटा फर्मुला हामीले याद गर्नु पर्यो। यो दुईटा फर्मुला याद नगरे नि यो फर्स्ट फर्मुला मात्रै याद गरे पनि हुन्छ, तर यो सेकेन्ड फर्मुला चाहिँ अब हामीले जुन टपिक पढ्छौं नि त्यसको लागि इम्पोर्टेन्ट हो। अब हामीले पढ्छौं जनरल टर्म इन बाइनोमियल एक्सपान्सन।
ल यसमा हेर्नुस् फर्स्टमा हामीले के भनेको थियौं फेरि a + b पावर n बाटै जाउँ न त a + b पावर n हामीले त यसकै स्टडी गर्ने हो nc0 यसको एक्सपान्सन a को पावर n प्लस ncn nc1 n पुगेछु यार म कहाँबाट nc1 a को पावर n - 1 b को पावर 1 प्लस nc2 a को पावर n - 2 b को पावर 2 यस्तै गरेर कहाँसम्म जाने ncn a को पावर 0 b को पावर n सम्म जाने हो राइट। अब हामीलाई थर्ड टर्म चाहियो रे थर्ड टर्म हामीलाई थर्ड टर्म चाहियो। अब यहाँ हेर्नुस् है त यसमा हामी हेरौँ है त यो एक्सपान्सनमा यो हेर्नुस् यो जुन टर्म छ नि यो फर्स्ट टर्म हो राइट यो कुन टर्म हो सेकेन्ड टर्म हो यो कुन टर्म हो थर्ड टर्म हो त्यस्तै गरेर यो कुन टर्म हो लास्ट टर्म हो देखेको यही कुरा हो। अब हामीले हेर्नुस् है त हामीलाई थर्ड टर्म चाहियो रे t3 बराबर के हो भनेर सोध्यो भने के लेख्छौं हामीले nc2 यो एक्सपान्सनबाट हेरेर हामीले के लेख्यौं t3 भनेको nc2 a को पावर n - 2 b को पावर 2 भनेर लेख्यौं। त्यस्तै t सेकेन्ड हेरौं t2 हेरौं के लेख्यौं हामीले nc1 a को पावर n - 1 b को पावर 1 यो हेरेर यो फर्स्ट टर्म हो यो सेकेन्ड टर्म हो यो थर्ड टर्म हो थर्ड टर्म भनेको यो लेख्यौं। त्यस्तै अब यो दुईटा टर्म हेरौं है त यहाँनिर 3 छ त यहाँनिर 2 छ यहाँनिर पनि 2 छ यहाँनिर पनि 2 छ जब यहाँनिर थर्ड टर्मको कुरा गरिया छ एन्सरतिर या यो राइट ह्यान्डतिर सबतिर 2 2 देखिया छ जब यहाँनिर 2 गरेका छौं सेकेन्ड टर्म खोजिरहेका छौं त सबतिर 1 1 देखिया छ राइट भनेपछि म यसलाई यसरी लेख्छु है त देयरफोर t3 बराबर t2 + 1 लेख्न मिल्यो नि इज इक्वल टु nc2 यो 2 अनि त्यसपछि के लेखेँ मैले a को पावर n - 2 यही 2 अनि b को पावर 2 त्यस्तै t2 लाई मैले के लेखेँ t1 + 1 इज इक्वल टु यो 1 छ त्यही भएर nc1 a को पावर n - 1 b को पावर 1 यसरी लेखेँ राइट। त्यस्तै भयो फिफ्थ टर्म चाहियो रे हामीलाई फिफ्थ टर्म चाहियो भनेपछि t5 लाई म कसरी लेख्नु पर्यो अब t4 + 1 लेख्छु यो ट्रेन्ड अनुसार है मैले के पनि यहाँनिर फर्मुला लेखेको छैन यो सम्म त हामीले डिराइभ गरेको यो सम्म त हामीलाई सन्तुष्ट छौं सबजना। अब यहाँबाट अझै डिराइभ गर्दाखेरि हेरिरहेछौं हामीले t5 लाई मैले t4 + 1 लेख्छु अनि यसलाई के लेख्न मिल्दो रहेछ यो दुईटालाई हामीले एनालाइज गरेर के भन्यौ nc4 लेख्न मिल्छ a को पावर n - 4 b को पावर अनि b को पावर कति लेख्न मिल्छ 4 लेख्न मिल्दो रहेछ राइट। अब हामी यस्तै गरेर एउटा अर्को टर्म हेरौं यो अब हामी k + 1th टर्म हेरौं ल अब k + 1th टर्म फर k + 1th टर्म यो यति हामीले एनालाइज गर्यौं t3 को एनालाइज गर्यौं t2 को एनालाइज गर्यौं t5 को एनालाइज गर्यौं। अब हामी k + 1th टर्म को लागि हेरौं है त tk + 1 हेरौं tk + 1 यो टर्म को एक्सपान्सन के हुँदो रहेछ यसरी हेर्दाखेरि nc यो त सबमा हुन्छ त्यही भएर nc के भयो अनि त्यसपछि यहाँ t2 को ठाउँमा 1 + 1 लेखेको छौं हामीले यो टर्मलाई हामीले यहाँनिर 1 लेखेको थियौं t3 मा पनि t3 लाई हामीले t2 + 1 लेखेको छौं यसरी राइट अनि यो जुन 2 छ नि यो 2 चाहिँ तल आएको थियो त्यसरी नै यहाँनिर tk + 1 छ यो k चाहिँ हामी यहाँ तल लेख्छौं एउटा कुरा हेरौं अर्को यो जुन 2 t3 लाई 2 + 1 लेखेको थियौं यो 2 जुन छ नि a को पावर n - 2 छ भनेको a को पावर के हुन्थ्यो t2 + 1 हुँदाखेरि n - 2 थियो t3 + 1 हुँदाखेरि n - 3 थियो भनेपछि tk + 1 हुँदाखेरि के हुन्छ n - k हुन्छ यहाँनिर हेरेर मात्रै यहाँ हेर्नुस् t5 मा t4 + 1 t4 + 1 हुँदाखेरि a को पावर n - 4 छ यहाँ पनि tk + 1 हुँदाखेरि a को पावर n - k छ। त्यस्तै b को पावर के छ t4 + 1 हुँदाखेरि b को पावर 4 छ राइट t1 + 1 हुँदाखेरि b को पावर 1 छ t2 + 1 हुँदाखेरि के छ b को पावर 2 छ भनेपछि tk + 1 हुँदाखेरि b को पावर कति हुन्छ k हुन्छ हेन्स
जेनरल टर्म भनेको यही हो, यसलाई नै जेनरल टर्म भनिन्छ। हेन्स द जेनरल टर्म इज हामीले एनालाइज गरेर के लेख्यौं, टी के प्लस 1। के प्लस 1th टर्म भनेको के हुँदो रहेछ भनेदेखि एनसीके ए को पावर एन माइनस के बी को पावर के। के भनेको एउटा इन्टिजर हो, राइट। के को भ्यालु चाहिँ वेयर, यो कुरा चाहिँ जहिले पनि याद राख्नु, के को भ्यालु चाहिँ जहिले पनि ग्रेटर देन 0 हुन्छ, इक्वल टु 0 हुन्छ भनेको के इज पोजिटिभ नम्बर, या फेरि के इज या पोजिटिभ नन नेगेटिभ भनौँ न, पोजिटिभ मात्रै भन्न मिलेन किनभनेदेखि 0 त पोजिटिभ होइन, त्यही भएर के इज नन नेगेटिभ। यति हो हाम्रो जेनरल टर्म। जेनरल टर्म ए प्लस बी को पावर एन को जेनरल टर्म के हुने रहेछ, जस्तो ए प्लस बी को पावर एन को जेनरल टर्म भनेको के हुन्छ, एनसीके ए को पावर एन माइनस के बी को पावर के। त्यस्तै एक्स प्लस वाई को जेनरल टर्म के हुन्छ, एन को, यसको जेनरल टर्म के हुन्छ, एनसीके एक्स को पावर एन माइनस के वाई को पावर के। हामीलाई चाहिँ धेरै जसो एक्स प्लस वाई को टर्ममा सोधेको छ, त्यही भएर यसको पनि लेखिदिइहालेको। त्यस्तै अर्को कुरो, हामीले अल्जेब्रिक एक्सप्रेसन भनेको थियौँ, त्यही भएर एक्स प्लस एक्स स्क्वेयर को पावर एन को हामीलाई जेनरल टर्म लेख्नु पर्यो भने के हुने रहेछ, एनसीके एक्स को पावर एन माइनस के अनि एक्स स्क्वेयर को पावर के, यो हुँदो रहेछ, राइट। यसलाई अब एक्सपान्ड गरेर अरू पनि के बनाउन मिल्छ, त्यो त हजुरहरू गरिहाल्नुहुन्छ। त्यही भएर के हो, यो एउटा कुरा याद राख्नु, यो चाहिँ दोस्रो फर्मुला मैले याद राख्नुस् भनेर नै भने। यो हो फर्मुला टी के प्लस 1 को एनसीके ए को पावर एन माइनस के बी को पावर के। यसले चाहिँ कुन टर्म दिन्छ, के प्लस 1th टर्म दिन्छ। किनभनेदेखि यहाँ हेर्नुहोस्, सेकेन्ड टर्ममा त एन सबैतिर 1 नै छ, हेर्नुहोस् न, सेकेन्ड टर्म हो यो, सबैतिर 1 छ। थर्ड टर्म हो यो थर्ड टर्म हो, सबैतिर 2 छ, राइट। त्यही भएर के प्लस 1th टर्म हो भने सबैतिर के हुन्छ, के हुन्छ, त्यति याद राख्नुहोस्। यो पनि भयो। अब मिडल टर्म अफ बाइनोमियल एक्सपान्सन, यो पनि एउटा इम्पोर्टेन्ट टपिक हो। अब यसलाई हामी हेरौँ है त। फर्स्टमा मिडल टर्म अफ द बाइनोमियल एक्सपान्सन, मिडल टर्ममा अब हामी हेरौँ ल। अब हामीसँग फर्स्टमा वेन एन इज इभन भनेको जस्तो यहाँ हेर्नुहोस्, ए प्लस बी को पावर एनमा यो यसको एक्सपान्सनमा एन इज इभन छ अरे, एन इज इभन। जस्तो एउटा इक्जाम्पल लिउँ न, ए प्लस बी को पावर 8 भनौँ, यो हुँदाखेरि के हुन्छ, एन इज इक्वल टु कति छ, 8 छ। नम्बर अफ टर्म्स, कतिवटा टर्म्स हुन्छ यसमा, नम्बर अफ टर्म्स इन एक्सपान्सन अफ ए प्लस बी को पावर 8 मा कतिवटा टर्म हुन्छ यसको एक्सपान्सन गर्दाखेरि, थाहा छ 8 प्लस 1 इज इक्वल टु 8 प्लस 1 या एन प्लस 1 बाट आयो, त्यही भएर 9 वटा टर्म हुन्छ। ए प्लस बी पावर 8 को एक्सपान्ड गर्यो भने हामीले 9 वटा टर्म हुन्छ। अब यहाँ हेर्नुहोस् है त, 9 वटा टर्म के हुन्छ, T1 T2 T3 T4 T5 T6 T7 T8 अनि T9, यो 9 वटा टर्म हो। 9 वटा टर्म हुन्छ भन्ने हामीले यहाँसम्म त पत्ता लगायौँ। 9 वटा टर्मलाई एकछिन T1 देखि T9 सम्म यसरी लेख्यौँ। अब यसको मिडल टर्म कुन हो त, सबभन्दा बिचमा कुन छ, यो टर्म छ T5। त्यही भएर इन एक्सपान्सन अफ ए प्लस बी को पावर 8 के हुन्छ, 5th टर्म इज मिडल टर्म। त्यस्तै अर्को पनि हेरौँ, अर्को पनि एक्जाम्पल हेरौँ। ए प्लस बी को पावर 6 को हेरौँ, राइट। यसमा के छ, टर्म्सहरू हेर्नु, T1 देखि 7 वटा टर्म हुन्छ, T2 T3 T4 T5 T6 T7, एन भनेको 6 छ, त्यही भएर 7 वटा टर्म हुन्छ। यसमा मिडल टर्म कुन हो, T4 हो। यहाँनिर कुन हो, 4th टर्म इज मिडल टर्म।
भनेपछि हामीले यसबाट के एउटा कन्क्लुजन देखाउन सक्छौं भन्देखि यो t4 हामीले त फोर्थ टर्म चाहियो 6 मध्ये 4 बनाउनु पर्यो इज इक्वल टु n प्लस 2/2 ट्वेल्थ टर्म या ल यही लेखौँ न त यही टर्म हुन्छ यहाँ हेर्नुस् यहाँनिर n 6 छ भनेदेखि यो 6 छ मैले यहाँबाट फिफ्थ टर्म कसरी निस्क्यो यहाँबाट फोर्थ टर्म कसरी निस्क्यो त्यसको लागि एउटा फर्मुला जस्तै बनाए फोर्थ टर्म निकाल्नु पर्यो n 6 हुँदाखेरि मिडल टर्म फोर्थ टर्म आउँछ भने हामीले थाहा पायौं राइट अब फोर्थ टर्मलाई मैले यसरी लेख्न सक्छु यहाँ n बराबर 6 छ भने के हुन्छ 6 प्लस 2/2 बराबर 6 प्लस 2 8/2 फोर्थ टर्म यो यसले यो इक्वेसनलाई सेटिस्फाई गर्यो अब यसमा a प्लस b पावर 8 मा a प्लस b पावर 8 मा के छ n बराबर 8 छ हामीले फर्मुला के लगायौं रे n प्लस 2/12 टर्मलाई चाहिँ हामीले मिडल टर्म भन्यौं भनेर भन्नु फेरि ट्राई गरौं n प्लस 2 n भना 8 प्लस 2/2 भनेको फिफ्थ टर्म फिफ्थ टर्म हाम्रो मिडल टर्म हो भन्ने यहाँबाट पत्ता लाग्यो यहाँ पनि हेर्नुस् फिफ्थ टर्म नै मिडल टर्म हो हेन्स when n is even हुँदाखेरि हामी मिडल टर्म के हो अब यहाँनिर लेख्छौं n इभन हुँदाखेरि मिडल टर्म के हुने रहेछ इज इक्वल टु n प्लस 2/12 टर्म कसरी यो n प्लस 2/12 टर्म हो भनेर भन्यौ जस्तो n 8 राख्दाखेरि हामीले एक्सपान्सन गर्दाखेरि फिफ्थ टर्म आयो n इज इक्वल टु 6 राखेर हामीले एक्सपान्सन गर्दाखेरि फोर्थ टर्म आयो अब यो दुईटै टर्ममा कसरी आयो भनेर अनि हामीले यो फर्मुला एउटा सिम्पली एनालाइज गरेर यो बनायौं यो बनाएर हामीले दुईटैमा हालेर हेर्यौं दुईटैमा ट्रु आयो त्यही भएर n इभन हो भने एउटा मात्र मिडल टर्म हुन्छ ओन्ली वान मिडल टर्म एउटा मात्र मिडल टर्म हुन्छ अनि त्यसपछि मिडल टर्म भनेको n प्लस 2/12 टर्म हुन्छ अब यहाँबाट फिफ्थ टर्म निकाल्ने अब यहाँनिर फिफ्थ टर्म निस्कियो भने अब फिफ्थ टर्मको भ्यालु त कसरी निकाल्ने tk + 1 वाला फर्मुला लगाएर फिफ्थ टर्म के हो निकाल्न सक्छौं भनेपछि मिडल टर्म को भ्यालु n + 2/12 टर्म यसरी निकाल्न सक्छौं यहाँसम्म बुझियो सेकेन्ड केस when n is odd फेरि एक्जाम्पल लियौं यसले नलेखौं n is odd जस्तो a + b पावर 7 को हेरौं न त अहिले यसको एक्सपान्सन गर्दाखेरि कतिवटा टर्म्स आउँछ n + 1 वटा टर्म्स आउँछ n + 1 भने 7 + 1 = 8 वटा टर्म आउँछ 8 वटा टर्म के आयो हेरौं t1 t2 t3 t4 t5 t6 t7 t8 यसमा कुन छ सबभन्दा बिचमा कुन टर्म छ हेर्नुस् त यहाँ तीनटा छ यहाँ तीनटा छ भनेपछि 4 र 5 यहाँ चारवटा यहाँ चारवटा भनेपछि बिचमा त कुनै पनि टर्मै आएन तर अब बिचमा कुनै नो मिडल टर्म भन्न मिल्छ यो नभन्ने के भन्ने भन्देखि यो नभनेर हामीले के भन्ने यो नभनौं अनि के भनौं भन्देखि देयर आर टु मिड टर्म्स लेखौं न मिडल टर्म्स लेखौं न दैट इज t4 and t5 यो दुईटालाई हामी बिचमा छ भनेर मानौं न मान्दाखेरि के जान्छ यसको साइडमा लेफ्ट साइडमा तीनटा टर्म छ यसको राइट साइडमा तीनटा टर्म छ भनेपछि यो दुईटा t4 र t5 दुईटै बिचमा भयो भनेपछि ऑड हुँदाखेरि के आउने भयो देयर आर टु मिडल टर्म्स इभन हुँदाखेरि कतिवटा मिडल टर्म आउँछ एउटा मात्रै मिडल टर्म आयो अब हेर्नु है त t4 भनेको कसरी आयो t4 = यहाँनिर फोर्थ टर्म आयो हैन t4 = फोर्थ टर्म राइट यो लेख्न मिल्छ अब फोर्थ टर्म कसरी आयो भन्देखि 7 + 1/2 ट्वेल्थ टर्म लेख्न मिल्छ फोर्थ टर्मलाई मैले यसरी लेखेँ 7 + 1/2 7 भनेको त यहाँनिर छ नि त त्यही भएर यो लेखेँ फोर्थ टर्मलाई त्यस्तै गरेर यही लेखेँ अनि फिफ्थ टर्मलाई चाहिँ मैले कसरी लेखेँ भन्देखि यसरी लेखेँ हेर्नु है त 7 + 1/2 + 1 nth टर्म यसरी मिल्यो यो पनि फिफ्थै टर्म आयो हेर्नु त 7 + 1 भनेको 8/2 भनेको फोर्थ टर्म 4 + 1 फिफ्थ टर्म यो
7 + 1/2 एउटा फोर्थ टर्मलाई मैले यसरी लेखेँ, फिफ्थ टर्मलाई मैले यसरी लेखेँ। अर्को इक्जाम्पल हेरौँ, a + b को पावर n वाला। a + b को पावर 9 छ अरे सपोज, राइट। यसमा कतिवटा टर्म हुन्छ? 10 वटा टर्म हुन्छ। t1 t2 t3 t4 t5 t6 t7 t8 t9 t10 यो दुईटा बिचमा छ, राइट। मिडल टर्म भनेको के हो? फिफ्थ एन्ड सिक्स्थ आर मिडल टर्म। अब हेर्नुस् है त, फिफ्थ टर्मलाई म कसरी लेख्छु? यो 9 छ नि, 9 + 1/2 एथ टर्म लेख्न मिल्यो। यसलाई खोल्यो भने 9 + 1 भने 10/2 भने फिफ्थ टर्म आयो। अनि सिक्स्थ टर्मलाई के लेख्न मिल्यो? 9 + 1/2 + 1 एथ टर्म लेख्न मिल्यो। यो भने सिक्स्थ टर्म हो, यो भने 5 भइसक्यो, 5 + 1 सिक्स्थ टर्म। यसरी हामीले लेख्न मिल्यो फिफ्थ टर्म र सिक्स्थ टर्मलाई। त्यही भएर यहाँ पनि हेर्नुस्, n7 हुँदाखेरि मैले 7 + 1/2 र 7 + 1/2 + 1 लेखेँ। n9 हुँदाखेरि के लेखेँ मैले? 9 + 1/2 र 9 + 1/2 + 1 टर्म लेखेँ। जस्तो भनेपछि देयरफोर मिडल टर्म्स कसरी लेखेको छु भनेदेखि मैले 9 छ नि, 9 त यहाँ n9 हुँदाखेरि 9 लेखेँ, त्यही भएर n + 1/2 एथ टर्म एन्ड अर्को यहाँनिर +1 n + 1/2 + 1 एथ टर्म। यसरी लेखेको छु। यो दुईटा, यो भन्दा अगाडिको दुईटा कुरा, दुईटा कन्सेप्टलाई बुझेर यो एक्जाम्पल हेर्नुस् र यो एक्जाम्पल हेर्नु। यो दुईटा एक्जाम्पल हेरेर त मैले यो मिडल टर्मको यो फर्मुला बनाएँ। त्यस्तै गरेर इभन हुँदाखेरि पनि मैले यसरी नै एक्जाम्पल हेरेर, यसमा मैले तपाईहरुलाई देखाइनँ तर अब देखाएँ, यसमा पनि मैले त्यसरी नै के फर्मुला बनाएँ मिडल टर्मको n + 2/2 एथ टर्म। यहाँनिर के बनाएँ? n + 1/2 अनि n + 1/2 + 1। यो दुईटा फर्मुला चाहिँ हामीले यो च्याप्टरमा इम्पोर्टेन्ट हो। यो दुईटा फर्मुला चाहिँ हामी के गरौँ भनेदेखि याद राखौँ। यो दुईटा फर्मुला अनि अगाडिको एक्सपान्सन वाला या जनरल टर्मको फर्मुला, यो तीनटा फर्मुला आजको क्लासमा इम्पोर्टेन्ट हो। यो तीनटा फर्मुला चाहिँ याद राखौँ। अब फेरि मैले के उ गरेँ भनेदेखि यसबाट के उ गरेँ भनेदेखि टु मिडल टर्म्स अनि त्यसपछि टी मिड भनेको के आयो? n + 1/2 एथ यो टर्म एन्ड n + 1/2 + 1 एथ टर्म, राइट। यो दुईटा टर्म्सहरूलाई चाहिँ हामीले मिडल टर्म हो भनेर फाइनलाइज गर्यौं। त्यही भएर अब आजको समरी चाहिँ म यहाँ लेख्छु, यहाँनिर लेख्छु समरी, फर्मुले, सबै फर्मुलेहरूको समरी लेख्छु। समरी फर्मुले के हामीले आजको क्लासमा फर्मुलाहरू पढ्यौं? एउटा के पढ्यौं? t k + 1, यो जनरल टर्म k + 1 एथ टर्मको भ्यालु के हुँदो रहेछ? nck a को पावर n - k b को पावर k। एउटा फर्मुला यो पढ्यौं। दोस्रो t मिडल = n + 2/2 एथ टर्म फर इवन। अनि थर्डमा t मिडल = के पढ्यौं? n + 1/2 एथ टर्म and n + 1/2 + 1 एथ टर्म, राइट, फर ऑड। यो हाम्रो आजको लेक्चरको समरी। आज चाहिँ हाम्रो बाइनोमियल थ्योरमलाई चाहिने सबै कन्सेप्ट्सहरू क्लियर भयो। यतिसम्म हामीलाई चाहिने कन्सेप्ट्सहरू। अनि अबको भिडियोमा चाहिँ हामी यसको प्रब्लम्सहरू प्र्याक्टिस गर्छौं। 3-4 भिडियोमा हामीलाई मिलाएर हामीले बाइनोमियल थ्योरमलाई चाहिने प्रब्लम्सहरूको प्र्याक्टिस गर्छौं। आजलाई चाहिँ यति गरौँ। यसको नोट चाहिँ म फेरि पहिलाको भिडियो जस्तै डिस्क्रिप्सन बक्समा हाल्दिन्छु। ल, थ्यांक यू, बाइ बाइ।